नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 1 अन्तर्गत हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 5 स्थानीय तहमा विकास कार्यहरू भन्ने पाठको बारेमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, आजभन्दा अघिल्लो कक्षामा हामीले नगरपालिका र गाउँपालिकाको गठन प्रक्रियाको साथसाथै स्थानीय न्यायिक समिति र विकास निर्माणमा गाउँपालिका र नगरपालिकाले गर्ने केही कार्यहरूको बारेमा पनि छलफल गरिसकेका छौँ। आजको कक्षामा हामी यो स्थानीय तहमा विकास कार्यहरू के कस्ता किसिमका भइरहेका छन् त, ती विकास कार्यहरूमा स्थानीय तहको कस्तो भूमिका छ त, नगरपालिका र गाउँपालिकाले के गरिरहेका छन् त, त्यस्ता विषयहरूको बारेमा आज हामी विस्तृतमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, नगरपालिका र गाउँपालिकाका विकास कार्यहरू मध्ये आज तपाईहरुमा पक्कै पनि जिज्ञासा हुनुपर्छ, स्थानीय तह भनेको के हो भन्ने कुरा हामीले पहिल्यै छलफल गरिसकेका छौँ। स्थानीय तह अन्तर्गतका गाउँपालिका र नगरपालिकाले के क्षेत्रमा काम गर्दछन् त, स्थानीय तहले गर्ने कार्यका विभिन्न क्षेत्रहरू के हुन् त, कुन क्षेत्रमा यिनीहरूले काम गर्छन् त, त्यसको साथसाथै संविधान र कानुनमा तोकिएका स्थानीय तहका अधिकारहरू के हुन् त। भन्नाको मतलब के हो भने कानुनले के काम गर्नलाई स्थानीय तहलाई अधिकार दिएको छ त, ती विषयमा पनि आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरूले सोचिसक्नु भएको छ, यहाँ मैले 2टा प्रश्न गरेँ र स्थानीय तहले के क्षेत्रमा काम गर्दछन् र कानुनले ती स्थानीय तहहरूलाई के काम गर्ने अनुमति प्रदान गर्दछ, ती विषयहरूको बारेमा आज हामी चाहिँ विस्तृतमा छलफल गर्नेछौँ। यहाँ चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, चित्रमा चाहिँ सामूहिक रूपमा त्यहाँ बाटो बनाउँदै गरेको, सबैजना मिलेर काम गरिरहेको हामी देख्न सक्छौँ र यस्ता कुरालाई पनि, यस्ता काम गर्ने आदतलाई पनि स्थानीय सरकारले, स्थानीय तहहरूले यस्ता कार्यहरूलाई पनि प्रोत्साहित गर्ने गर्दछन्। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, स्थानीय तहमा हुने विकासका गतिविधिहरू हाम्रो पाठ्यपुस्तकमा स्थानीय तहमा हुने विकासका गतिविधिहरूलाई दिएको छ। तपाईहरूले त्यहाँ पुस्तकमा पनि हेर्न सक्नुहुन्छ। गाउँपालिका र नगरपालिकाहरूले स्थानीय स्तरमा सडक निर्माण, खानेपानी जस्ता विकास निर्माणका कार्य गर्ने गरेका छन्। भन्नाको मतलब त्यही स्थानीय तहभित्रका बाटाघाटा बनाउने अनि त्यहाँको जनताहरूलाई खानेपानी, स्वच्छ खानेपानी वितरण गर्ने जस्ता कार्यहरू पनि स्थानीय तहमा हुने गर्दछन्। त्यसको साथसाथै स्थानीय तहहरूले वन जङ्गल संरक्षण गर्ने, वन जङ्गल हाम्रो जीवनको अभिन्न अङ्ग हो। हामी दाउरा काट्न पनि जङ्गलै जान्छौँ, हामी गाई बस्तुलाई खुवाउने घाँस काट्नलाई पनि जङ्गलै जान्छौँ, विभिन्न जडीबुटी चाहियो भने पनि हामी जङ्गलै जान्छौँ। त्यसले गर्दा जङ्गलले चाहिँ विभिन्न बाढी पहिरो जस्ता प्रकोपलाई बाट बचाउन पनि सहयोग पुर्याउँछ। त्यसले गर्दा जङ्गललाई संरक्षण गर्नुपर्छ र यो संरक्षण गर्ने कार्यमा पनि स्थानीय तहले भूमिका खेल्छ। त्यसको साथसाथै विपद व्यवस्थापन। के हो त विपद भनेको? अप्ठ्यारो। विपदको अर्थ हो अप्ठ्यारो। विपद व्यवस्थापन भन्नाको मतलब हामीलाई आउने विभिन्न अप्ठ्याराहरू, जस्तै कहिलेकाहीँ बाढी आउन सक्छ,
कहिले पहिरो जान सक्छ, कहिले विभिन्न दुर्घटनाहरू हुन सक्छन्, कहिले भूकम्प जान सक्छ, कहिले अहिलेको जस्तै विभिन्न कोरोना भाइरस जस्ता महामारीहरू फैलिन सक्छन्। यस्ता अवस्था नै के हुन् त विपदका अवस्था हुन्। यस्ता विपदका अवस्थामा पनि यस्ता विपदका अवस्थाबाट हामीलाई छुटकारा दिनको निम्ति, हामीलाई यस्ता विपदबाट बचाउनको निम्ति पनि स्थानीय तहले भूमिका खेल्छन्। यसको साथसाथै यिनीहरूले चाहिँ जनतालाई सुसूचित गर्ने कार्य पनि गर्दछन्। यदि भाइ बहिनीहरूको घर चाहिँ ठुलो नदीको नजिकै छ भने त्यहाँ चाहिँ बर्खायाममा पानी धेरै आयो भने चाहिँ त्यहाँ साइरन बज्ने, ठुलो आवाज आएर साइरन बज्ने किसिमको साइरनहरू राखिएको हुन्छन्। ती साइरनहरूले अब बाढी आउन सक्छ है, सुरक्षित भएर बस्नुपर्छ है भन्ने कुराहरूको सूचना दिने त्यस्तो कार्यमा पनि स्थानीय निकाय तहहरूले चाहिँ सहयोग गर्दछन्। त्यसको साथसाथै वातावरण संरक्षण र सरसफाइका कार्य पनि सञ्चालन गरेका छन्। हामीले विभिन्न कार्यक्रमहरू देखिरहेका छौँ। हाम्रो विद्यालयमा पनि विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका हुन्छन् र वृक्षारोपण गर्ने, बोट बिरुवाहरू रोप्ने, अनि त्यसको साथसाथै हाम्रो विद्यालयको वरिपरि सफा राख्ने, अनावश्यक झारहरू खेलेर फालिदिने, अनि त्यसको साथसाथै हाम्रो कक्षा कोठा साथसाथै विद्यालयको वातावरण सफा राख्ने, वरिपरि फुलहरू रोप्ने, त्यस्तो खालको कामहरू पनि गर्ने कार्यमा पनि यसले यो स्थानीय तहले चाहिँ सहयोग गर्छ, त्यसलाई समर्थन गरिरहेको हुन्छ र आर्थिक तथा प्राविधिक सहयोग पनि गरिरहेको हुन्छ। अनि भूकम्प प्रतिरोधी घर निर्माण गरेर भविष्यमा सङ्कट आउन नदिन भूमिका खेलेको पाइन्छ। अब यहाँ सुन्नुहोस् है भाइ बहिनीहरू, भूकम्प प्रतिरोधी भनेको के हो? भूकम्प कहिले आउँछ, कसरी आउँछ, कत्रो आउँछ भन्ने कुराको पूर्व अनुमान गर्न एकदमै कठिन छ। गरे पनि अहिले धेरै वैज्ञानिकहरूले एकदम थोरै सेकेन्ड अगाडि मात्रै केही कुराहरू जानकारी प्राप्त गरेको अथवा कुनै अनुमान चाहिँ यति वर्ष अगाडि आएको थियो भनेर केही अनुमान गर्ने बाहेक यसको ठोस यस्ता कुराहरू चाहिँ अगाडि नै थाहा पाउन सकिँदैन भाइ बहिनीहरू। त्यसले गर्दा भूकम्प आउँदाखेरि चाहिँ हामी भूकम्पले भन्दा पनि भूकम्पको समयमा हामीले आफैले बनाएका घरहरू ढलेर, हामीले बनाएका बाटो कुलेसाहरू, पुलहरू, ठुल्ठुला बाँधहरू भत्किएर विभिन्न बाढी पहिरो गएर त्यसले पनि अझ धेरै क्षति गरेको पाइन्छ। यस्ता कुरामा पनि यो स्थानीय सरकारले चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब त्यसै गरेर भाइ बहिनीहरू यहाँ हेर्नुहोस्, स्थानीय तहमा शान्ति सुव्यवस्था कायम गर्न गाउँ नगर प्रहरी परिचालन गर्न सक्ने व्यवस्था छ भनेको गाउँठाउँमा विकास निर्माणका कार्यहरू सञ्चालन गर्दाखेरि यदि त्यहाँ शान्ति भएन, झैझगडा भयो, अमन चयन भएन भने ती विकास निर्माणका कार्यहरू अघि बढ्न सक्दैनन्। त्यसले गर्दा के छ भने बाटो बनाउन पनि सबैको सहमति भयो भने त्यो बाटो बनाउन पनि सजिलो हुन्छ। कसैले चाहिँ बाटो मेरो गाउँतिर लानुपर्छ, कसैले अर्को गाउँतिर लानुपर्छ, कसैले यता लानु हुँदैन भन्ने किसिमका आवाजहरू पनि आउन सक्छन् र सत्य तथ्य बुझेर स्थानीय जनतालाई पीर मर्का नपर्ने गरी, उनीहरूलाई सुविधा हुने गरी स्थानीय तहमा शान्ति सुव्यवस्था कायम गरेको खण्डमा र त्यसको लागि चाहिँ स्थानीय तहहरूले आफ्नै प्रहरी पनि नियुक्त गर्न पाउने व्यवस्था छ। त्यस्ता स्थानीय तहले गाउँपालिका र नगरपालिकाले नियुक्त गरेका प्रहरीलाई चाहिँ हामी नगर प्रहरी भन्छौँ। नगर प्रहरीलाई परिचालन गरेर पनि विकास निर्माणको कार्यमा चाहिँ टेवा पुग्छ। त्यसै गरी स्थानीय तहमा आर्थिक विकासका लागि सहकारी संस्था सम्बन्धी व्यवस्था छ। अहिले हामी गाउँ-गाउँमा चाहिँ देखिरहेका हुन्छौँ विभिन्न सहकारीहरू छन्। कृषि सहकारी, महिला सहकारी लगायतका विभिन्न सहकारीहरू छन्। ती सहकारी मार्फत स्थानीय सरकारले चाहिँ उन्नत बिउ बिजनहरू दिने, तिनीहरू मार्फत चाहिँ विभिन्न किसिमका उन्नत किसिमका पशुका नस्लहरू चाहिँ विभिन्न जातका खसी बोकाहरू अनि त्यसै गरी गाई भैँसीहरू त्यस्तो विभिन्न जातको जसको चाहिँ उत्पादन गर्ने क्षमता बढी हुन्छ, जसले बढी दुध दिन्छ, बढी मासु उत्पादन हुन्छ, बढी अन्डा दिने कुखुराहरू हुन सक्छन्। यस्तो जातका
कृषि उपजहरूलाई, कृषिका विभिन्न उन्नत जातका बिउ बिजनको साथसाथै उन्नत नस्लका पशु पन्छीहरू पनि यस्ता सहकारी मार्फत चाहिँ स्थानीय सरकारले वितरण गरेर गाउँमा बस्ने मानिसहरूको चाहिँ आर्थिक उन्नति गर्नको लागि पनि सहयोग गरिरहेको हुन्छ भाइ बहिनीहरू। अनि त्यसको साथसाथै स्थानीय तहहरूले विकास निर्माण आयोजनाको छनौट प्रक्रियामा सबै जात जाति समुदायलाई सहभागी गराएको पाइन्छ। यो भनेको के हो त भन्ने कुरा मैले अलिकति भन्छु भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् है। के छ भने मेरो ठाउँमा के चाहिएको हो त? हाम्रो गाउँमा खानेपानी पनि छैन, बाटो पनि छैन, विद्यालय पनि छैन, अनि बिरामी हुँदा उपचार गर्ने स्वास्थ्य चौकी पनि छैन। अब हाम्रो आवश्यकता के हो? पहिलो आवश्यकता त पानी नै नखाइदा हामीलाई सकिँदैन। पहिलो आवश्यकता पानी भयो भने हामी पानी ल्याउनको लागि हामी पनि मेहनत गर्छौँ। अनि यस्तो कुराहरू चाहिँ हामीलाई यो चाहियो भनेर स्थानीय तहसँग चाहिँ माग पनि गर्न सकिन्छ र स्थानीय तहले चाहिँ हाम्रो आवश्यकताको आधारमा हामीलाई नै निर्माण विभिन्न प्रक्रियामा समावेश गराएर तपाईहरुलाई के चाहिँ चाहिएको हो त? पहिला तपाईहरुलाई विद्यालय पहिला चाहिए हो कि बरु हामी चाहिँ हाम्रो नानीहरू चाहिँ अलि परसम्म हिँडेरै जान्छन्, 1 घण्टा हिँडेरै जालान्, तर हामीलाई पानीको चाहिँ साह्रै दुःख भयो भन्ने सबैको कुरा आयो भने त्यो के हो त? पानीको आयोजनाको चाहिँ छनौट गरिने भयो। अनि त्यहाँ चाहिँ सबै जात जाति समुदायका मानिसहरूमा एक अर्कामा मेलमिलाप भएन भने यी विकास आयोजनाहरू चाहिँ सफल हुन सक्दैनन्। र त्यसैले यस्ता कार्यहरूमा पनि सबैलाई समेट्ने, सबै जात जातिका, सबै धर्म मान्ने, सबै संस्कृति मान्ने मानिसहरूलाई पनि समावेश गरेर विकास निर्माणका कार्यहरू अगाडि बढाउनको लागि चाहिँ यो स्थानीय तहले चाहिँ सहयोग पुर्याउँछ भाइ बहिनीहरू। त्यसै गरेर स्थानीय तहले औपचारिक र अनौपचारिक शिक्षा मार्फत शिक्षा विकासमा योगदान दिएका छन्। अब यहाँ दुईटा कुरा आए है भाइ बहिनीहरू। औपचारिक शिक्षा भनेको के हो र अनौपचारिक शिक्षा भनेको के हो, यो कुरा बुझ्नु पर्यो। औपचारिक भनेको तपाईहरु स्कुल जानुहुन्छ हैन? हो, जानुहुन्छ तपाईहरु र स्कुल गइसकेपछि अब तपाईहरु 1 कक्षामा जानुहुन्छ, अनि 1 कक्षा पढिसकेर 2 कक्षामा जानुहुन्छ, 2 पास गरेपछि 3 मा जानुहुन्छ, 4 मा हुँदै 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 जानुहुन्छ। यस्तो खालको शिक्षालाई चाहिँ हामी औपचारिक शिक्षा भन्छौं। भने त गाउँठाउँमा हामी देख्छौं कतिपय जो लेखपढ गर्न नजान्ने धेरै ठुलो उमेर समूहका मानिसहरू पनि हुनुहुन्छ। उहाँहरूलाई साक्षर बनाउनको लागि अनि महिला साक्षरता कार्यक्रम, प्रौढ साक्षरता कार्यक्रम, यस्ता कार्यक्रमहरू सञ्चालन गरिराखेका हुन्छ। तिनीहरू त्यस्ता खालको शिक्षा, त्यस्ता शिक्षालाई चाहिँ हामी अनौपचारिक शिक्षा भनिन्छ भाइ बहिनीहरू। अनौपचारिक भनेको विद्यालय दिनै पछि विद्यालय गएर एउटा तहको अध्ययन पूरा गरेपछि अर्को तहमा जाने, त्यो तह सकेपछि अर्को कक्षामा जाने, यस्तो खालको चाहिँ औपचारिक भयो। भने अनौपचारिक शिक्षा भनेको चाहिँ त्यसरी प्रौढ शिक्षा। अनि साथसाथै हामी विभिन्न रेडियो टेलिभिजनबाट चाहिँ धेरै कुरा सिकाइराखेको हुन्छ, धेरै कुरा हामी सुनेर पनि जानिराखेका हुन्छौँ, टेलिभिजनमा हेरेर पनि जानिराखेका हुन सक्छौँ। त्यस्ता कुराहरू, ती सबै कुराहरू पनि केमा पर्छन् त भन्दाखेरि अनौपचारिक शिक्षा। हामीले समुद्र देख्या छैनौँ, जहाज देख्या छैनौँ, वास्तविक जीवनमा हाम्रो देश भूपरिवेष्टित छ, थोरै मान्छे मात्रैले देख्या छन्। तर हामी सिनेमा हेरेर हैन, टेलिभिजन हेरेर ठुल्ठुला जहाजहरू कुदेको त्यो त्यहाँको हामीलाई थाहा छ नि त। कसरी थाहा पायौँ त यो ज्ञान? हामी त्यहाँ त पुगेका छैनौँ। कसरी त भन्दा यो टेलिभिजनबाट, रेडियोबाट पनि यसरी धेरै कुराहरू थाहा पाउन सकिन्छ। पत्रपत्रिका पढेर पनि धेरै कुरा थाहा पाउन सकिन्छ। यसरी प्राप्त गरेको ज्ञान पनि के हो त? अनौपचारिक शिक्षा हो। भने आधारभूत तथा माध्यमिक शिक्षाको अनुगमन तथा व्यवस्थापन गर्ने कार्य पनि कसले गर्छ? यो स्थानीय तहले नै गर्ने गर्छ। भनेको के हो त? आधारभूत तह भनेको के हो? हामी अहिले 6 कक्षामा पढ्छौँ। यो हामी 6 कक्षा भनेको हाम्रो आधारभूत तह हो। आधारभूत तह कतिसम्म छ त भन्दा 1 कक्षादेखि 8 कक्षासम्मको पढाइलाई, अध्ययनलाई चाहिँ हामी आधारभूत तह भनिन्छ। त्यसै गरी माध्यमिक तह भनेको चाहिँ 9 कक्षादेखि 12 कक्षासम्मको अध्ययन अध्यापन कार्यलाई चाहिँ त्यसलाई हामी माध्यमिक शिक्षा भन्छौँ। र यी माध्यमिक शिक्षा 8 कक्षासम्म सञ्चालन भएका विद्यालयहरू अनि 11-12 कक्षासम्म सञ्चालन भएका विद्यालयहरूलाई पनि यो स्थानीय तहले अनुगमन गर्ने अथवा व्यवस्थापन गर्ने पनि कार्य गर्दछ। भाइ बहिनीहरू, अहिले हामी कक्षा 6 मा छौँ।
कक्षा 8 मा पुगेपछि चाहिँ हाम्रो 8 पढिसकेपछि हाम्रो आधारभूत तह सिद्धिन्छ। त्यतिखेर चाहिँ यही पालिकाले, यही नगरपालिका अथवा गाउँपालिकाले चाहिँ हाम्रो परीक्षा लिन्छ। परीक्षा लिएर त्यो परीक्षाको रिजल्ट आएर हामीलाई एउटा प्रमाणपत्र BLE भनिन्छ, बेसिक लेभल एक्जामिनेसन, अथवा यो आधारभूत तहको परीक्षा 8 कक्षामा हामी दिन्छौँ। अनि त्यो 8 कक्षा उत्तीर्ण भइसकेपछि हामी 9 मा गइसकेपछि बल्ल हामीले आधारभूत तह सक्यौँ। यस्ता विद्यालयहरूको पनि अनुगमन गर्ने काम पनि कसले गर्छ भाइ बहिनीहरू? स्थानीय तहले गर्छ। स्थानीय तह भनेकै के हो त? गाउँपालिका र नगरपालिकाहरू हुन्। अब यसको साथसाथै धेरै कार्यहरू छ। त्यसमध्ये अर्को यहाँ हेर्नुहोस् है त, स्थानीय तहले आफ्ना छोराछोरीहरूलाई अनिवार्य विद्यालयमा पढाउनका लागि अभिभावकहरूलाई अभिप्रेरित गरेका छन्। भनेको सम्पूर्ण अभिभावकहरूलाई छोराछोरीलाई विद्यालय पठाउनुहोस्, विद्यालय नपठाइकन उनीहरूले सिक्न सक्दैनन् भनेर कतिपय दूर दराजमा का विद्यार्थीहरूले अहिले पनि विद्यालय जान पाएका छैनन्। त्यस्ता बालबालिकाहरूलाई पनि स्थानीय तह भनेको स्थानीय सरकार पनि हो। देश चलाउने एउटा केन्द्रीय सरकार हुन्छ भने गाउँघरको स्थानीय तह, गाउँपालिका र नगरपालिका चलाउनेलाई चाहिँ हामी स्थानीय सरकार पनि भन्छौँ। यसले चाहिँ हामी सबैलाई शिक्षा दिनु यसको दायित्व पनि हो। र त्यही क्रममा चाहिँ यसले के गर्छ भन्दा स्थानीय तहले सबैका छोराछोरीहरूलाई, सबै त्यो आफ्नो स्थानीय तहभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकका छोराछोरीहरूलाई विद्यालय पठाउनको लागि अभिभावकहरूलाई चाहिँ आग्रह गर्छ। अभिभावकहरूलाई सूचना सम्प्रेषण गर्छ। स्थानीय FM मार्फत अथवा स्थानीय पत्रपत्रिका मार्फत अथवा विभिन्न अरू माध्यमबाट पनि सबैका छोराछोरीले पढ्न पाउन् भन्ने उद्देश्यले सबैलाई विद्यालय जानको लागि उत्प्रेरणा गर्ने काम पनि गर्छ भाइ बहिनीहरू। अब त्यसको साथसाथै कतिपय गाउँपालिका र नगरपालिकाहरूमा विद्यालयमा बालबालिकाहरूलाई नपढाउने अभिभावकलाई सेवा सुविधाबाट कटौती गर्ने निर्णय पनि गरेका छन्। अब अघि नै मैले भने नि भाइ बहिनीहरू, यो स्थानीय तह भनेको त स्थानीय सरकार पनि हो। स्थानीय सरकारले विभिन्न नियमहरू पनि बनाउन सक्छ, विभिन्न कानुनहरू पनि बनाउन सक्छ। अस्ति नै मैले एउटा समाचार सुनेको थिएँ, इलाम नगरपालिकामा चाहिँ यो जन्मदर चाहिँ एकदमै घटी भयो। त्यो भएर त्यहाँको अभिभावकहरूलाई चाहिँ जसले नयाँ बच्चा जन्मिने बित्तिकै स्थानीय तहले, नगरपालिकाले चाहिँ 5,000 रुपियाँ पुरस्कारको घोषणा गरेर रहेछ। भन्नाको मतलब यसले पुरस्कार दिने मात्रै होइन नि त, नराम्रो काम गर्यो भने त्यसलाई दण्ड दिने काम पनि गर्छ। त्यसै गरेर यी अभिभावकहरू जसले चाहिँ छोराछोरीलाई विद्यालय पठाउनुहुन्न भने उहाँहरूलाई चाहिँ एउटा त्यस्तो नियम बनाएर विभिन्न पाउने स्थानीय तहले दिन सक्ने सुविधाहरूबाट वञ्चित गर्ने नियम पनि बनाउन सक्छ, जसले गर्दाखेरि चाहिँ पछि वृद्ध भत्तामा रोक लगाइदिने, विद्यालय छोराछोरी पठाएपछि मात्रै पढाउन पठाएपछि मात्रै वृद्ध भत्ता पाउने, त्यस्तो खालको नियम पनि लगाइदिन सक्छ। अब भन्नाको मतलब मैले एउटा उदाहरण मात्रै दिएको हो। र सबैलाई के यसको उद्देश्य के हो भने सबै नानीहरूलाई चाहिँ विद्यालय पठाउनलाई यसले भूमिका खेल्छ। अनि अर्को कुरा चाहिँ के छ भने सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधारमा पनि स्थानीय सरकारले चासो देखाएको पाइन्छ। के हो त गुणस्तर सुधार भनेको? हामी सार्वजनिक विद्यालयहरू चाहिँ सार्वजनिक विद्यालयहरूमा हामी चाहिँ पढ्न जाँदाखेरि त्यहाँको पठन पाठन क्रियाकलापहरू कस्तो सञ्चालन भइरहेको छ। अहिले नयाँ प्रविधिहरू आइरहेका छन्। विद्यार्थीहरूलाई चाहिँ कम्प्युटरहरू सिकाउनु पर्ने हुनसक्छ, विभिन्न अरू प्रविधिहरू पनि आएका हुन्छन्, विभिन्न त्यो विज्ञानको प्रयोगशालाका सामग्रीहरूको पनि आवश्यकता पर्छ। यस्ता सामानहरूको जो गरिदिने, इन्टरनेट चाहिन्छ, इन्टरनेटको व्यवस्था गरिदिने, अनि विभिन्न पाठ्यपुस्तकहरू चाहिन्छ। पाठ्यपुस्तकहरू कतिपय ठाउँमा त स्थानीय सरकारले सरकारी विद्यालयहरूमा, सार्वजनिक विद्यालयहरूमा निःशुल्क पाठ्यपुस्तक पनि वितरण गरिरहेको हुन्छ। र यी गरेको किन निःशुल्क दिएको त भन्दाखेरि अब पैसा नहुने मान्छेले पनि पढ्न पाउँछन् है। पैसा नहुने मान्छेहरू पनि, जसमा पैसा छैन, किताब किन्न नसक्ने मान्छेका छोराछोरीहरूले पनि पढ्न पाउन् भनेर यस्ता खालको नियमहरू बनाएको हो। र यस्तो गरेको खण्डमा विद्यालयको गुणस्तर चाहिँ मा सुधार आउँछ। विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ सुधार आउँछ। विद्यार्थीहरूले राम्रोसँग सिक्न सक्छन्, नयाँ कुराहरू, नयाँ प्रविधिहरू सिक्न सक्छन्, विभिन्न नयाँ खेलहरू सिक्न सक्छन्, नयाँ किसिमका विज्ञानका प्रयोगात्मक
कक्षाहरूमा भाग लिएर नयाँ नयाँ कुराहरू चाहिँ बनाउन सिक्छन्। चुम्बकले कसरी तान्छ भन्ने कुराहरू सिकाइन्छ। त्यस्तै अरू अरू कम्प्युटर कसरी चलाउने, कम्प्युटरबाट हामीले मेसेज कसरी लेख्ने, मलाई मनमा लागेको कुरा भाइ बहिनीहरू समक्ष, भाइ बहिनीहरूलाई मनमा लागेको कुरा म समक्ष लेख्नु पर्यो भने कसरी लेख्ने कम्प्युटरमा, अनि कसरी हाम्रो विदेशमा बस्ने कोही हाम्रो आफन्त हुनुहुन्छ भने उहाँलाई कसरी इमेल गर्ने, यस्ता कुराहरू पनि हामीले विद्यालयमै सिक्नुपर्ने हुन्छ। र हामी विद्यालय पढाइ सकिसकेपछि यस्ता कुरामा चाहिँ हामीले सिकिसक्यौँ भने मात्रै अनि हाम्रो पढाइ चाहिँ पुरा हुन्छ। यसले अनि हाम्रो चाहिँ गुणस्तर शिक्षामा चाहिँ गुणस्तर आउँछ। विद्यालय शिक्षामा यस्तो कार्यको लागि भने यसले काम गर्छ भने अर्को चाहिँ सार्वजनिक जमिनको संरक्षण पनि गरेको पाइन्छ। सार्वजनिक जमिन भनेको के त? सार्वजनिक भनेको सबैको साझा भनेको सरकारी अथवा सामूहिक स्वामित्वमा भएको। स्वामित्व भनेको के? स्वामित्व भनेको चाहिँ कसको मेरो जग्गा छ भने मेरो स्वामित्व भयो। अब तपाईहरूको भाइ बहिनीहरूको छ भने तपाईँको जग्गा भयो। तर हामी सबैको जग्गा भनेको यो सार्वजनिक भनेको कस्तो त भन्दाखेरि यो चाहिँ गाउँपालिकाको मातहतमा रहेको ठुल्ठुला चौरहरू हुन सक्छन्, अनि त्यसै गरी वन जङ्गलका क्षेत्रहरू हुन सक्छन्। अनि यस्ता जग्गाहरू चाहिँ सार्वजनिक जग्गाहरू चाहिँ मान्छेलाई मास्न दिनु हुँदैन, त्यहाँ जथाभावी प्रयोग गर्न दिनु हुँदैन। अनि त्यसले गर्दाखेरि के हुन्छ, भोलि दैविक विपद आउन सक्छ, भोलि पहिरो जान सक्छ, बाढी आउन सक्छ। यस्ता जग्गाहरूको संरक्षण गर्नमा पनि यो स्थानीय सरकारले चाहिँ भूमिका खेलेको पाइन्छ भाइ बहिनीहरू। अब यहाँ हेरौँ त, यहाँ चित्रमा हेर्नुहोस् त, यो पहिलो चित्रमा हेर्नुहोस् त के देख्नुभयो तपाईँले? पहिलो चित्रमा यो चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पानी झरिरहेको देखिन्छ होइन? यो चाहिँ के छ भने यो चाहिँ एउटा जलविद्युत बिजुली निकालेको हो। यो माथिबाट पानी ल्याइएको छ र यस्तो सानो थोरै पानीले पनि बिजुली उत्पादन गर्न सकिन्छ र त्यो बिजुली चाहिँ गाउँभरिमै प्रयोग गर्न पनि सकिन्छ। ठुल्ठुला आयोजनाहरू बनाउन, ठुल्ठुला विद्युत गृह बनाउन, ठुला धेरै बिजुली उत्पादन गर्न चाहिँ धेरै लगानी गर्नुपर्छ। अनि त्यसलाई चाहिँ केन्द्रीय सरकारले, नेपाल सरकारले लगानी गर्छ भने स्थानीय तहले चाहिँ हाम्रो वरिपरि रहेको त्यो खोलाको पानीलाई ल्याएर पाइपमा अथवा केही कुलो मार्फत त्यसलाई ल्याएर त्यसबाट बिजुली उत्पादन गर्न चाहिँ गर्ने जस्ता कार्यहरू पनि गर्न सक्छ। यो बिजुली उत्पादन गर्यो भने के भयो त भन्दा हाम्रो घरमा चाहिँ हामीलाई पढ्नलाई सजिलो हुन्छ। साँझमा बत्ती भएपछि अनि टेलिभिजन हेर्न सक्छौँ हामी, बत्ती भयो भने मोबाइल चार्ज गर्न सकिन्छ, रेडियो बजाउन सकिन्छ, अरू आइरन लगाउन सकिन्छ, धेरै काम गर्न सकिन्छ भाइ बहिनीहरू। त्यसले गर्दा यस्ता खालको विकास निर्माणका कार्यहरू चाहिँ यो हाम्रो स्थानीय तहमा चाहिँ भइरहेको हुन्छ। अर्कोतिर हेर्नुहोस् त, यहाँ एउटा कुलो बनाइरहेको छ। यो कुलो चाहिँ खेतमा सिँचाइ गर्नको लागि यस्तो कुलोहरू निर्माण गरिएको हुन्छ र यो कुलोले चाहिँ के हुन्छ भने हाम्रो खेतबारीमा चाहिँ सिँचाइ गर्न सकेको खण्डमा हाम्रो कृषि उपजको उत्पादनमा वृद्धि आउँछ। हाम्रो खेतमा चाहिँ 5 मुरी धान फलिरहेको थियो भने अब सिँचाइ भयो भने 10 मुरी फल्न सक्छ, अनि गहुँ 10 मुरी फलिरहेको थियो भने 20 मुरी फल्न सक्छ। त्यसले गर्दा यस्तो सिँचाइको व्यवस्था गर्न सकेको खण्डमा पनि स्थानीय सरकारले यस्तो कार्यहरू गर्छ र यस्तो कार्य गर्दाखेरि चाहिँ मानिसको जीवन स्तरमा पनि सुधार आउँछ। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, अर्को यहाँ चाहिँ स्थानीय तहमा सडक निर्माण भनेको छ। सडक बनायो भने के हुन्छ, हामी कतै जानलाई पनि सजिलो हुन्छ, गाडी चल्छ, त्यहाँ अरू मोटरसाइकलहरू चलाउन सकिन्छ। हाम्रो खेतबारीमा उत्पादन भएका वस्तुहरू चाहिँ मकै फल्यो अथवा तरकारी फल्यो, फलफुल फल्यो, सुन्तला फल्यो, त्यसलाई चाहिँ हामी बजारसम्म पुर्याउन सक्छौँ। हाम्रो खेतमा उत्पादन भएको धान, मकै, गहुँलाई बजारसम्म लगेर बेच्न सक्छौँ। हामीलाई चाहिएका सामानहरू सहरबाट हाम्रो गाउँसम्म पनि ल्याउन सक्छौँ, गाउँबाट सहरसम्म लैजान सक्छौँ। त्यसै गरी स्थानीय तहमा चाहिँ विभिन्न किसिमका बोट बिरुवाहरू, यो वृक्षारोपण गर्यो भने पनि वृक्षारोपणले पनि के हुन्छ त भन्दा स्थानीय तहमा त्यो बाढी पहिरो नियन्त्रण गर्ने, अनि स्थानीय तहमा चाहिँ त्यसै गरेर अरू विभिन्न कार्यहरू पनि गर्ने काम गर्दछ। अब यस पछाडि भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, एउटा हाम्रो पाठ्य पुस्तकमा एउटा समाचार दिएको छ। यो समाचारको बारेमा म अलिकति थोरै भन्न चाहन्छु भाइ बहिनीहरू। यसलाई यहाँ हेर्नुहोस् त, बोर्डमा यहाँ मैले यो समाचारको नमुनामा के कुरा छ त त्यहाँ भन्दाखेरि चाहिँ
एउटा समाचार दिएको छ, त्यो तेमाल गाउँपालिकाको चाहिँ विकास निर्माण कार्य सम्बन्धी समाचार दिएको छ। भाइ बहिनीहरूले यो समाचार आफै पढ्न सक्नुहुन्छ र त्यहाँ केही सोधिएका प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ र समाचार कसरी लेख्ने, समाचारमा के कुरा चाहिन्छ भन्ने कुरालाई चाहिँ मैले अलिकति यहाँ छलफल गर्छु। यहाँ हेर्नुहोस्, समाचारको नमुना यो हाम्रो उसमा दिएको छ। यसको शीर्षक के छ त भन्दा विकास निर्माणमा गाउँपालिकाको अगुवाई भन्ने हाम्रो जुन के अरे शीर्षक छ। त्यसै गरी यो समाचार चाहिँ कसले लेखेको त? कसले लेख्यो? कसले लेख्यो? भन्दा गोरखापत्र समाचारदाताले यो समाचार लेख्नु भएको हो। त्यसै गरी यो कहाँको समाचार हो त भन्दा काभ्रे पलाञ्चोकको समाचार हो। अनि यो समाचारको घटना कहिलेको हो त भन्दाखेरि 2077 वैशाख 5 गतेको हो। यसरी समाचार लेख्दाखेरि समाचारको शीर्षक चाहिने रहेछ। अनि 3W सम्झिराख्नुहोस् है भाइ बहिनी, 3W हु, वेयर, व्हेन अथवा कसले लेखेको, कहाँको समाचार र कहिलेको समाचार, यी तीनवटा कुरा चाहिँ समाचारको नमुना लेख्दाखेरि बिर्सिनु हुँदैन भाइ बहिनीहरू। र यसरी चाहिँ हामी समाचार मार्फत पनि कुनै पनि ठाउँका विकास निर्माणको बारेमा चाहिँ जानकारी हासिल गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, यो समाचारमा चाहिँ विभिन्न विकास निर्माणका कार्यहरूको बारेमा दिएको छ। अब यो समाचार पछाडि केही प्रश्नहरू छन्। तिमाल गाउँपालिकामा भएका विकासका मुख्य कार्यहरू के हुन् भन्ने कुरा चाहिँ अगाडि नै हामी यहाँ हेर्नुहोस् त, निलो अक्षरले यहाँ मैले निलो चिन्ह लगाएको छु। बाटाघाटाको सुविधाका साथै स्वास्थ्य केन्द्रहरूमा न्यूनतम स्वास्थ्य सुविधा उपलब्ध गरेको कुरा बताउनु भयो। भन्नाको मतलब अनि शिक्षाका लागि टाढासम्म भौतारिनु नपर्ने र तथा बजार विकास भएको कुरा पनि उल्लेख गर्नुभयो भन्ने कुरा आएको छ। यसले के देखायो त भन्दा तेमाल गाउँपालिकामा चाहिँ शिक्षा, स्वास्थ्यको चाहिँ र यातायातको चाहिँ पहिलाभन्दा पनि बढी विकास भएको रहेछ। त्यही कुरा यहाँ लेख्नु पर्यो। अनि तपाईँ बस्ने गाउँपालिका वा नगरपालिकाले विपद व्यवस्थापनका लागि गरेका प्रयासहरू उल्लेख गर्नुहोस्। तपाईँको गाउँपालिकाले के गरिराखेको छ त? बाटो बनाएको छ कि, अथवा कुलो बनाएको छ कि, अथवा विद्यालय बनाएको छ कि, यस्ता कुराहरू चाहिँ र विपद व्यवस्थापनको लागि के काम गरेको छ, अथवा त्यहाँ चाहिँ के अरे वृक्षारोपण गरेको छ कि, पर्खाल लगाएको छ कि, त्यस्ता कार्यहरू चाहिँ यहाँ उल्लेख गर्नु पर्यो। त्यसको साथसाथै यहाँ वातावरण संरक्षणमा जनसहभागिता शीर्षकमा समाचारको नयाँ नमुना तयार गर्नुहोस्। अघि यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, फेरि यो समाचारको नमुना भाइ बहिनीहरूले यो जसरी पाठ्यपुस्तकमा जुन समाचार छ यसै गरी यी समाचारका विभिन्न कुराहरूलाई समेटेर कसले लेखेको, कहाँको समाचार, कहिलेको समाचार, यस्ता कुरा समेटेर चाहिँ नमुना तयार गर्नुपर्छ भाइ बहिनीहरू। अनि त्यसको साथसाथै स्थानीय निकायले पर्यटन प्रवर्धनका लागि के कस्ता गतिविधि गरेको पाइन्छ खोजेर लेख्नुहोस् भनेर त्यस्ता कुराहरू चाहिँ भाइ बहिनीहरूले खोजी गर्ने बानी बसाउनुपर्छ भाइ बहिनीहरू। त्यसको साथसाथै अब यहाँ हेर्नुहोस् त, तपाईँको टोलको अवस्था कस्तो छ? यहाँ हाम्रो कक्षा 6 कक्षाका भाइ बहिनीहरूले 4 जना भाइ बहिनीहरूले आफ्नो गाउँको विभिन्न अवस्थाको बारेमा चाहिँ यहाँ उहाँहरूको भनाइलाई यहाँ राखौँ। यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है त, यो पासाङ भन्छन्। पासाङ भन्ने भाइले चाहिँ यो विकास निर्माणको बारेमा उहाँले के भन्नुभएको छ भन्दा मेरो गाउँमा हाम्रो कला र संस्कृतिको संरक्षण गर्न रोदी घर बनेको छ। हाम्रो गाउँलाई पुग्ने बिजुली हामी आफै निकाल्छौँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो पनि के हो त, एउटा विकासको चाहिँ एउटा उदाहरण भयो। एकजना कक्षा 6 मा पढ्ने भाइले आफ्नो गाउँमा भएको विकासको बारेमा बताउनु भयो। त्यसै गरी अर्को बहिनीले यहाँ के भन्नुहुन्छ हेर्नुहोस् है त, यहाँ बाटुली भन्ने बहिनीले के भन्दै हुनुहुन्छ, हाम्रो टोलमा भर्खरै एउटा विद्यालय खुलेको छ, सबैले पढ्न पाएका छन्, स्वास्थ्य चौकी पनि बन्दैछ। ल हेर्नुहोस् त, यो बहिनीको टोलमा चाहिँ विद्यालय पनि बनेछ, सबैले पढ्न पनि पाएछन्, स्वास्थ्य चौकी पनि निर्माण भएको छ। त्यसैले अर्को एकजना भाइ हुनुहुन्छ जोगिन्दर भन्ने भाइ, उहाँ हेर्नुहोस् त, उहाँले के भन्नुहुन्छ, उहाँले के भन्नुभएको छ, हाम्रो गाउँमा धान रोप्ने मेसिन ल्याइएको छ, सिँचाइको लागि बोरिङ पनि गाडेको छ। यस्तो उहाँको गाउँको उहाँले यसरी बताउनु भयो भने त्यसै अर्को एकजना विकास भन्ने भाइ हुनुहुन्छ कक्षा 6 मै पढ्ने, उहाँले विकासले के भन्नुहुन्छ त हेर्नुहोस् है त, विकासले के भन्नुभयो भने
मेरो टोलमा खानेपानीको सुविधा छ, बिजुलीको पनि व्यवस्था छ, एउटा ठुलो गाई पालन गर्ने फर्म पनि छ। ल हेर्नुहोस् त, भनेको हाम्रो गाउँघरमा हुने विभिन्न विकास निर्माणका कार्यहरू चाहिँ के हुने रहेछन्, फरक फरक किसिमको हुने रहेछ। मेरो टोलमा हुने विकास, तपाईको टोलमा हुने विकास र स्थानीय तहले गर्ने यी हरेक ठाउँमा गर्ने विकासहरू चाहिँ सबै एकै किसिमका नहुँदो रहेछन्। त्यहाँको आवश्यकता अनुसार त्यहाँ कस्तो चाहिँ कुरा चाहिँ अपरिहार्य छ, के कुरा चाहिँ छैन, त्यो नभएको कुरा चाहिँ उपलब्ध गराउनको लागि चाहिँ यो काम गरिरहेको पाइन्छ भाइ बहिनीहरू। अब यसको साथसाथै यहाँ हेर्नुहोस् त, अब यो एउटा स्थानीय सरकारले के गर्छ भन्ने कुरा चाहिँ हामीले सबै पढ्यौँ। उसले के आधारमा गर्छ त, जस्तै हरेक मान्छेलाई चाहिँ कानुनले अधिकार दिएको हुन्छ, हरेक व्यक्तिलाई। त्यस्तै संस्थालाई पनि के हुन्छ, हरेक संस्थालाई पनि कानुनले चाहिँ अधिकार दिएको हुन्छ। प्रहरीलाई के हुन्छ, शान्ति सुव्यवस्था कायम गर्ने अधिकार दिएको हुन्छ। न्यायाधीशलाई न्याय दिने काम अधिकार दिएको हुन्छ। त्यस्तै गरी हाम्रा स्थानीय तहहरूलाई पनि स्थानीय तहहरू, नगरपालिका र गाउँपालिकालाई हाम्रो यो स्थानीय सरकार सञ्चालन ऐन 2074 सालमा जारी भएको ऐन भनेको कानुन हो। यो कानुनले जम्मा 22 वटा अधिकार दिएको छ स्थानीय क्षेत्रका स्थानीय गाउँपालिका र नगरपालिकालाई। हाम्रो यो कानुनले चाहिँ 22 वटा अधिकार दिएको छ। के गर्न उनीहरूलाई अधिकार भनेको जिम्मेवारी पनि दिएको छ। जस्तै उनीहरूले के गर्न सक्छन्, यहाँ स्क्रिनमा हेरौँ त भाइ बहिनीहरू, नगर प्रहरी गठन गर्न सक्ने, सहकारी संस्थाको नियमन गर्न सक्ने, सहकारी संस्थाले काम कसरी गरेका छन् भनेर तिनीहरूलाई निरीक्षण गर्ने, अनि त्यसै गरी एफएम रेडियो सञ्चालन गर्ने, स्थानीय कर उठाउने, स्थानीय सेवाको व्यवस्थापन गर्ने, स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलन गर्ने, स्थानीय स्तरका विकास निर्माण गर्ने, आधारभूत र माध्यमिक शिक्षाको अनुगमन गर्ने, आधारभूत स्वास्थ्य र सरसफाइको बारेमा चाहिँ चेतना फैलाउने अथवा त्यस्ता सम्बन्धी काम गर्ने, स्थानीय वातावरण र बजार व्यवस्थापन गर्ने र स्थानीय सडक सिँचाइ आदि क्षेत्रमा काम गर्ने, मेलमिलापको लागि मध्यस्थता पनि गर्ने, मेलमिलाप र मध्यस्थता गर्ने, स्थानीय अभिलेख व्यवस्थापन गर्ने, जग्गा धनी पूर्जा वितरण गर्ने, कृषि तथा पशुपालन क्षेत्रमा काम गर्ने, ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा अशक्तको व्यवस्थापन गर्ने, अनि बेरोजगारीको तथ्याङ्क सङ्कलन गरेर उनीहरूलाई रोजगारी दिने त्यस्तो काम। त्यसको साथसाथै कृषि प्रसारको व्यवस्थापन गर्ने, जलविद्युत तथा वैकल्पिक ऊर्जा सम्बन्धी काम गर्ने, विपद व्यवस्थापन गर्ने, जलाधार, खनिज र वन्यजन्तुको संरक्षण गर्ने, प्रकृतिको संरक्षण गर्ने। यी भए कानुनले दिएको अधिकार। यिनै कानुनले दिएको अधिकारमा स्थानीय निकायहरूले, तहहरूले के काम गर्दछन् त भनेर हामीले अगाडि नै छलफल गरिसक्यौँ। उनीहरूलाई कानुनले नै यो काम गर्नु है भनेर चाहिँ तोकेको छ। त्यसले गर्दा कानुनभन्दा माथि कोही पनि छैन र यो कानुनले चाहिँ हामीले के गर्न हुने, के गर्न नहुने भनेर हामीलाई व्यक्तिगत अधिकार दिए जस्तै गाउँपालिका र नगरपालिकालाई पनि तपाईहरूको काम कर्तव्य अधिकार यो हो है, तपाईँले यो काम गर्नुपर्छ है भनेर चाहिँ कानुनले पनि अधिकार दिएको पाइन्छ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, मैले एउटा सानो यहाँ सही उत्तर छानेर लेख्नुहोस् भनेर यहाँ बोर्डमा मैले अलिकति सानो क्रियाकलाप गरौँ है त। हामी यहाँ भाइ बहिनीहरूले हामी यत्रो आज छलफल गऱ्यौँ, त्यो छलफलमा चाहिँ तपाईँहरूले कति कुराहरू चाहिँ याद गर्नुभयो त यहाँ हेर्नुहोस् है त। स्थानीय स्तरमा सडक विस्तार गर्ने काम स्थानीय अथवा केन्द्रीय सरकार कसले गर्छ त? यो स्थानीय सरकारले गर्छ कि केन्द्रीय सरकारले? यहाँ हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ अलिकति भएछ मैले सच्याएँ। केन्द्रीय सरकारले गर्छ कि स्थानीयले गर्छ त? ल भन्नुहोस् त। यो चाहिँ स्थानीय सरकारले चाहिँ गर्ने गर्दछ। अनि त्यसै गरेर अब राष्ट्रिय सडकहरू स्थानीय सरकार अथवा केन्द्रीय सरकारले बनाउँछ। राष्ट्रिय सडक भनेको देश मेचीदेखि महाकालीसम्म सबैतिरको त स्थानीय सरकारले गर्न सक्दैन, त्यसैले यो चाहिँ यो केन्द्रीय सरकारले बनाउँछ भाइ बहिनीहरू। त्यसै गरी आधारभूत तथा को अनुगमन गर्ने कार्य स्थानीय सरकार कि केन्द्रीय सरकारले गर्छ त? हाम्रो अहिलेको ऐनले, अहिलेको कानुनले कसले गर्नु भनेको छ? स्थानीय सरकारले गर्नु भनेको छ। त्यसले गर्दा स्थानीय सरकारले चाहिँ यस्तो कामहरू चाहिँ गर्दछ भाइ बहिनीहरू। अब यो स्थानीय सरकारले चाहिँ कानुनले के अधिकार दिएको छ त? त्यही अधिकार बमोजिमको काम गर्ने हो।
उसलाई चाहिँ दिएको कानुनी अधिकारलाई प्रयोग गरेर उसले विभिन्न विकास निर्माणका कार्यहरू गरिरहेको हुन्छ। त्यसै गरी यहाँ एउटा समूह कार्य भन्ने छ हाम्रो पाठ्यपुस्तकमा। त्यहाँ हेर्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ भनेर कक्षाका साथीहरूको सङ्ख्या हेरी समूह बनाउनुहोस्। प्रत्येक समूहले फरक फरक टोल वा गाउँमा गएर स्थानीय तहले गरेका विकास निर्माण पुगेको फाइदा के हो भनेर सोध्नुहोस् र प्राप्त विवरण समेटेर प्रतिवेदन तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। अब यहाँ के भनेको छ भने अघि हामीले त्यहाँ देख्यौँ नि 4 जना विद्यार्थी भाइ बहिनीहरूले चाहिँ तपाईहरू जस्तै कक्षा 6 मा पढ्ने विद्यार्थी भाइहरूले आफ्नो चाहिँ आफ्नो टोलमा के कस्ता विकास निर्माणका कार्यहरू भए त त्यस्ता कार्यहरू समेटेर चाहिँ यहाँ प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी भाइ बहिनीहरूले पनि आफ्नो गाउँ टोलमा भएका विकास निर्माण कार्यहरू पनि समेटेर प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। अब भाइ बहिनीहरू आज हामीले चाहिँ यो पाठ 5 को चाहिँ स्थानीय तहले गर्ने विकास निर्माणका विभिन्न कार्यहरूको बारेमा छलफल गर्यौं। हवस् त भाइ बहिनीहरू, आजको कक्षा यही सकिन्छ। हवस् त, नमस्कार।